धेरै पढाएको छु होइन मोटिभेसनल सेल्फ मोटिभेसनल जस्ट रिडिङ बुक्स बट नट इन एप्लिकेसन यो ट्रेनिङमा चाहिँ अहिले जुन म अहिले प्रेजेन्टली ट्रेनिङमा भइरहेको छु त्यसले चाहिँ अब मेरो डेली लाइफमा चाहिँ जुन मैले पढेको कुराहरू चाहिँ एप्लिकेसन गर्न सक्छु जस्तो लागिरहेको छ अब त्यो सफ्ट स्किल पनि म यहाँबाट चाहिँ लिएर जान्छु भन्ने चाहिँ मलाई एउटा सानो जस आफूमा भएको चाहिँ एउटा इन्सिडेन्ट सेयर गर्न चाहन्छु अरू म भन्दा नि अर्को सरलाई चाहिँ जस यो ट्रेनिङ चाहिँ एसाइन भएको थियो उहाँको नभएर चाहिँ मलाई जस दिनुभएको थियो त्यो बेला होइन अब त्यो बेला कस्तो लाग्थ्यो भन्दाखेरि म चाहिँ अब बेकारमा फसे जस्तो लाग्थ्यो होइन जस अब बिदा पनि खेर जाने भयो फ्राइडे भइहाल्यो अब स्याटरडे पनि खेर जाने भयो जस्तो लाग्थ्यो नेगेटिभ माइन्डसेट थियो होइन हिजो फर्स्ट टाइम जुन फर्स्ट डेको ट्रेनिङ भयो त्यसपछि सेकेन्ड डे भन्दाखेरि चाहिँ म आफै ह्याप्पी भएर चाहिँ जस खुसी खुसी आएँ म चाहिँ फर्स्टमै होइन म पुग्दाखेरि चाहिँ 9:09 पुगिसकेको थिएँ यो प्रोग्राम चाहिँ कसरी सुरु हुन्छ भनेर होइन म जस अब ह्याप्पी भएर फर्स्टमै आइपुगेँ मैले चाहिँ यो अब यो कुरा चाहिँ एकदम इन्जोय गरिरहेको छु अब यो एकदम राम्रो फ्रुटफुल भइरहेको छ मैले फर्स्ट टाइम यो एक्सपिरियन्स गरेँ मलाई मान्छे उचाल्ने म त्यति हल्का हो जस्तो लागेको थियो पहिला त लागेको थियो सरले त्यो सेकेन्ड टाइम फेरि गर्दाखेरि त आफूलाई पनि माथि माथि गएको हो कि जस्तो व्यक्ति मात्र छैनौँ हामी टिममा छौँ टिम बिल्डिङ कसरी गर्ने लिडरसिप त्यसै हिसाबले हिजो सरले भनेको अनुसार मैले एज अ पर्सनली बिहान आफूले केही चिज गरेर आएँ त्यसबाट मलाई पोजिटिभ फिल पनि भएको छ आज 15 वर्षपछि ती कुराहरू अहिले रियलाइज भएर आयो तपाईँ मैले हिजोसम्म यो कुरा नि रियलाइज गरेको थिइनँ मलाई टच भएको थियो कि फिलिङ चाहिँ एक्सनमा चाहिँ थिएन आज चाहिँ अब त्यो अहिलेको इभेन्टले चाहिँ एउटा गर्न सकिँदो रहेछ भनेर त्यो प्र्याक्टिकल चाहिँ अनुभव भयो मैले अब यहाँबाट लगेको सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा भएको चाहिँ ह्याप्पिनेस नै हो जुन चाहिँ मैले मेरो प्रोफेसनल लाइफ र मेरो पर्सनल लाइफ दुवैमा नै मैले एकदम इफेक्टिभली इम्प्लिमेन्ट गरेर नसोध्नु मलाई त्यो कति अमेजिङ थियो भनेर इट वाज लाइक माइन्ड ब्लोइङ अमित सरबाट मैले धेरै कुरा पाएको छु यो ड्रिमप्रेन्योर र हामी यहाँ आउँदाखेरि हिजोसम्म एउटा माइन्डसेट लिएर आइरहेको थियो भने भोलि गएर यहाँबाट हामी जाँदाखेरि चाहिँ डिफ्रेन्ट माइन्डसेट जब कि एउटा बियोन्ड द बक्स सोचौँ भन्ने चाहिँ हामीले एजुकेसन भनौँ एउटा पार्ट सिकेर जाँदैछौँ र प्रोफेसनल र पर्सनल स्पेयर्समा कसरी पोजिटिभिटी आउँछ उहाँ हामी ट्रेनर सर चाहिँ एकदमै बेस्ट लाग्यो मलाई